Okay, I think we did duita grammar. I think we talked about verbs and nouns in our last lecture. And adjective चाहिँ बाँकी छ जस्तो लागेको थियो. सो हामीले यही दुईटा मात्रै हेरेको थियौँ कि adjective पनि हेरेको थियौँ. Okay, so today, so first matter we talked about in our like part of speech भन्छ sentence form हुँदाखेरि different types of words मिलेर sentence form हुने हो. अब त्यसमा 7 different types of words भन्छ. त्यो मध्ये हामीलाई दुईटा चाहिँ चाहिँदैन, अरू अरू वाला वर्ड्सहरू चाहिँ ब्ल्याङ्कमा आइरहेको हुन्छ. So we need to understand three things about those grammatical words. First matter, what are those words? तिनीहरू वर्ड्सहरू के हो र तिनीहरूको काम के हो? सेकेन्डमा where do we see those words? सेन्टेन्समा कहाँ ब्ल्याङ्क आयो भने चाहिँ त्यो वर्ड आउन सक्छ. एन्ड another is how do we identify those words from the options? अप्सनबाट त्यही वर्ड हो भनेर चाहिँ कसरी आइडेन्टिफाई गर्ने? सो यो तिनवटा थाहा हुनुपर्छ त्यो वर्ड्सहरूको केसेसमा. अब यहाँबाट हामीलाई यति चाहिँ चाहिने. यो बाहेक दुईवटा प्रोनाउन्स र प्रोनाउन्स एउटा अर्को नै हुन्छ. प्रोनाउन्स चाहिँ हामीलाई खासै ब्ल्याङ्कमा हालिदिँदैन बिकज प्रोनाउन्सलाई त्यस्तो धेरै ब्ल्याङ्कमा राख्न मिल्दैन किनभने हि सी इट अलि सजिलै हुन्छ. सो त्यो राख्दैन. अरू राख्ने भनेको बरु अक्सिलरिजहरू राख्न सक्छ. सो त्यो अक्सिलरी चाहिँ काइन्ड अफ वर्डमै आउँछ. सो यिनीहरूलाई नै ब्ल्याङ्कमा राखिदिरहेको हुन्छ. हामीले त्यो ब्ल्याङ्कमा कुन चाहिँ वर्ड आयो भनेर प्रिडिक्सन गर्नुपर्छ फर्स्टमा. एन्ड देन अप्सन्सहरूलाई एनालाइज गरेर कुन चाहिँ वर्ड चाहिँ मिल्छ भनेर अप्सनलाई एनालाइज गर्दाखेरि चाहिँ हामीले एलिमिनेट गर्दै जान्छौँ अनवान्टेड अप्सन्स. Ani, we looked at duita words which were nouns and verbs. Nouns भनेको के थियो त? नामहरूलाई चाहिँ हामीले nouns भन्थ्यौँ. Verb भनेको चाहिँ action गर्नलाई युज हुने, action देखाउनलाई युज हुने वर्ड्सलाई चाहिँ हामीले verb भन्थ्यौँ. जस्तै किशोर played some game भन्दाखेरि किशोर नाम भयो. अनि played भनेको verb भयो. Some game चाहिँ हाम्रो noun, phrasal noun भयो हैन. सो यो दुईटा टाइप्स अफ वर्ड्स चाहिँ एकदमै धेरै रिपिट हुन्छ सेन्टेन्समा बिकज सेन्टेन्समा verb त आउँछ नै, सेन्टेन्समा नाउन आउने चान्सेस हाई नै हुन्छ. अब प्रोनाउन नै युज गरेर पनि गर्न चाहिँ मिल्छ, सेन्टेन्स फर्म गर्न मिल्छ. हावेभर सधैँ नै प्रोनाउन युज गर्दैन, नाउन्सहरू पनि आइरहेको हुन्छ. सो यो दुईटा वर्डको फर्म्सहरूलाई चाहिँ एकदमै राम्रोसँग हेर्नुपर्छ बिकज almost 50% क्वेसन्सहरू चाहिँ नाउन्स र verbसँगै रिलेटेड हुन्छ. एन्ड एडजेक्टिभ पनि कहिलेकाहीँ चाहिँ आइरहेको नै हुन्छ. अब एडजेक्टिभको केसमा हामीले नाउन्स पढ्दाखेरि नै एउटा एडजेक्टिभ चाहिँ कहाँ आउँछ भनेर अलरेडी हेरिसकेका छौँ. इफ वी सी आर्टिकल एन्ड नाउन र इफ बिचमा चाहिँ इफ वी सी बिचमा चाहिँ ब्ल्याङ्क छ भने चाहिँ आर्टिकल र नाउनको बिचमा हामीले एडजेक्टिभ आउँछ भनेर भनेको थियौँ. त्यो बाहेक अरू अरू केसेसहरू पनि छ जहाँ चाहिँ एडजेक्टिभ आउँछ. सो टुडे वी विल लुक एट कन्डिसन्स जहाँ चाहिँ एडजेक्टिभ आउँछ एन्ड हामीले त्यो एडजेक्टिभ कुन चाहिँ अप्सन चाहिँ हो भनेर त्यो छुट्याउनलाई कसरी छुट्याउने त्यो पनि हेर्छौँ. First matter, what do you mean by adjective? Now, adjectives are simply those words. अब मैले युजली एडजेक्टिभ भनिरहेको हुन्छु प्रोनाउन्स गर्दा, तर यसको डी चाहिँ साइलेन्ट हुन्छ. इट्स प्रोनाउन्स्ड एज एडजेक्टिभ. यो भन्दाखेरि अलिक गाह्रो हुने भएर चाहिँ मैले एडजेक्टिभ भन्न आउँछु. हाउएभर द करेक्ट प्रोनाउन्सिएसन इज एडजेक्टिभ. डी हल्का साइलेन्ट हुन्छ. सो एडजेक्टिभ जस्तो साउन्ड आउँछ. Okay, so adjectives are simply describing words. हामीले जुन nouns भन्यौँ नि, nouns भनेको नाम भयो. त्यो नाम, त्यो object or त्यो thing or त्यो personलाई describe गर्ने describing word, descriptive wordsलाई चाहिँ हामीले adjective भन्छौँ. जस्तै कस्तो भनेर भन्नलाई युज हुने वर्डलाई चाहिँ हामीले adjective भन्छौँ. For example, if I'm talking about a building, मैले अगाडिपट्टि एउटा वर्ड थपेँ, कस्तो बिल्डिङ भन्न मिल्छ त? I can say tall building, or I can also say modern building. So the tall and modern words are adjectives. Similarly, if I'm talking about a person, I can say hardworking person, talented person. त्यो के भयो त? अगाडिपट्टि जुन त्यो descriptive word आइरहेको छ त्यसलाई adjective भन्छ. Similarly, if I'm talking about a city, I can say beautiful city. I can also say modern city. I can say big city. I can say small city. So all those words coming in front of the noun to describe the nouns are called adjective.
So if I'm talking about a boy, I can say handsome boy. Handsome is an adjective. If I'm talking about a girl, I can say beautiful girl. So beautiful is another adjective. So noun को अगाडिपट्टि nounलाई describe गर्नलाई युज हुने वर्ड्सलाई चाहिँ हामीले adjective भन्छौँ है। अब adjective कहाँ कहाँ आउँछ त? 6 वटा मेनली केसेसहरू छ जहाँ चाहिँ adjective देखिन सक्छ। फर्स्टमा त अगाडिपट्टिकै रुल भयो, आर्टिकल र नाउन आउँछ भने बीचमा चाहिँ there will be adjective। अब हेरे आर्टिकल र नाउनको बीचमा adjective। अब मैले के भनेको थिएँ आर्टिकल आउँछ भने पछाडिपट्टि नाउन आउनै पर्छ। However, if article र noun दुइटै छ र बीचमा blank आउँछ भने चाहिँ त्यो केसमा चाहिँ adjective आउँछ। if हामीसँग यतापट्टि verb छ or in or at preposition छ भने चाहिँ ब्ल्याङ्कमा के आउँछ फेरि noun आउँछ। हामीले noun आउँछ कि adjective आउँछ यसरी छुट्याउने भनेको छौँ। पछाडिको वर्डलाई हेर, पछाडिको वर्ड चाहिँ noun होइन भने ब्ल्याङ्कमा noun आउँछ। पछाडिको वर्ड noun हो भने बीचमा के आउँछ त adjective। मतलब नाउन चाहिँ आउने नै भयो, तर नाउन पछाडि छ भने अगाडि एड्जेक्टिभ, नाउन छैन भने चाहिँ ब्ल्याङ्कमा नै एड्जेक्टिभ आउँछ आफ्टर आर्टिकल। अब दले चाहिँ जेसुकै पनि लेखिदिन्छ। हाउएभर अ र एन आउँछ भने चाहिँ अ र एनको स्पेसिफिक केसेस हुन्छ। अको पछाडिपट्टि नाउन आए पनि एड्जेक्टिभ आए पनि कन्सोनेन्टै हुन्छ। एनको पछाडिपट्टि नाउन आए पनि एड्जेक्टिभ आए पनि भावेल नै हुन्छ। सो सर्ट चाहिँ के हुँदो रहेछ कन्सोनेन्ट र भावेल इफ यु सी अ or an article. So all देख्छौ भने just go for consonant, noun, adjective जेसुकै होस् consonant हुन पर्यो। an आउँछ भने vowel, noun, adjective जेसुकै होस् vowel नै हुने भयो। However, if पछाडि noun छ भने चाहिँ vowel adjective हुन्छ, पछाडि noun छैन भने चाहिँ हाम्रो त्यहाँ के आउँछ त vowel noun आउँछ है। सो स्योर सर्ट चाहिँ के हुन्छ त अ एन देख्ने बित्तिकै ए आई युबाट डिफ्रेन्सिएट गरिहाल्ने। नेक्स्ट वी हेभ दिस थ्री वर्ड्स मोर, लेस एन्ड मोस्ट। यो वर्ड्स भनेको कम्प्यारिजनको लागि युज हुने हो। कम्प्यारिजन फिचरको बेसिसमा युज हुन्छ, त्यही भएर मोर, लेस र मोस्टको पछाडिपट्टि धेरै जसो के आउँछ एड्जेक्टिभ। सिमिलरली अक्सिलरिज आयो रे, इज, एमआर, वाज, वर आयो भने हामीले के भनेको थियो यसको पछाडि कि त भर्ब थर्ड आउँछ कि त भर्ब फोर आउँछ, कि त इडी कि त आइएनजी भनेको थियो। हाउएभर त्यसमा अर्को एउटा केस के पनि हुन्छ त एड्जेक्टिभ आउन पनि सक्छ। जस्तै कहिलेकाहीँ के आइदिन्छ त इजेमआर वाज वेयर हुन्छ, पछाडिपट्टि ब्ल्याङ्क हुन्छ, अप्सनमा न त इडी हुन्छ न त आइएनजी। भनेको इडी र आइएनजी मात्रै त हुँदैन रहेछ नि त इजेमआर वाज वेयरको पछाडि के पनि आउन सक्दो रहेछ एड्जेक्टिभ पनि आउन सक्दो रहेछ। सो हामीसँग इजेमआर वाज वेयर आयो भने देयर आर थ्री अप्सन्स, इडी आउन पनि सक्छ, आइएनजी आउन पनि सक्छ, एड्जेक्टिभ आउन पनि सक्छ। न हामीले भर्बमा अलरेडी पढिसकेका छौँ कहिले इडी आउँछ र कहिले आइएनजी आउँछ भनेर। इफ द सेन्टेन्स इज इन एक्टिभ भोइस, एक्सन गर्नेवाला अगाडि छ भने इजको पछाडि आइएनजी, एक्सन गर्नेवाला पछाडि छ भने इजको पछाडि भर्ब थर्ड। जस्तै अ बुक, सरी इफ वी से अथर, अथर र बुक छ भने एक्सन गर्ने त अथरले हो। अथर is writing the book, is writing the book, बुकलाई अगाडि ल्याए अथरलाई पछाडि लयो भने के हुन्छ अ बुक was written by an author। अब त्यहाँ चाहिँ के आयो was written by an author। यो एक्सन कसले गरिरहेको छ त्यसको बेसिसमा हाम्रो एक्टिभ र प्यासिभ भोइस डिसाइड हुन्छ। एक्टिभ छ भने आइएनजी, इजेमआर, वाज वेयरको पछाडि, प्यासिभ छ भने भर्ब थर्ड। तर इफ त्यो दुइटै वर्ड राखेर सेन्टेन्स कम्प्लिटै हुँदैन भने त्यो केसमा चाहिँ के आउँछ एड्जेक्टिभ पनि आउँछ। सो हामीले इडी र आइएनजी मात्रै हेर्दैनौँ, कहिलेकाहीँ अप्सनले नमिले, अप्सनले सेन्टेन्सलाई कम्प्लिट गरेन भने हामीले के पनि हेर्नुपर्छ एड्जेक्टिभ। द्याट मिन्स इजेमआर वाज वेयरको पछाडि भर्ब आउन पनि सक्दो रहेछ, एड्जेक्टिभ आउन पनि सक्दो रहेछ। नाउ यही फिचरलाई नै हामीले कहाँ युज गर्छौँ त डिस्क्राइब इमेजमा। हाम्रो त्यो पिक्चर्स विदाउट क्याप्सनवाला पिक्चर्सहरू आयो भने हामीले के गर्छौँ त कुनै एउटा मान्छेलाई लिएर अरू कुनै एउटा अब्जेक्टलाई लिएर कि त त्यसले के गर्दैछ एक्सन कि त त्यो कस्तो छ फिचर डिस्क्राइब गरिदिन्थ्यो नि हामीले। किन सेन्टेन्स के थियो विच इज भनेपछि इजको पछाडि कि त भर्ब आउने रहेछ कि त एड्जेक्टिभ, भर्ब भनेको एक्सन वर्ड, एड्जेक्टिभ भनेको फिचरवाला वर्ड। त्यही भएर हामीले के गर्छौँ इज भनेपछि कि त एक्सन देखाउनु पर्यो। जस्तै द प्रोफेसर इज टिचिङ, गाइडिङ भन्थ्यौँ, अनि इज पछाडिपट्टि होइन भने हामीले एड्जेक्टिभ भन्थ्यौँ कस्तो छ त भनेर भन्न पर्थ्यो। जस्तै द प्रोफेसर इज भेरी ओल्ड, यसरी हामीले डिस्क्राइब गर्थ्यौँ। सो अक्सिलरिजको पछाडि आइदर भर्ब अर एड्जेक्टिभ। सिमिलरली अक्सिलरी र बी भनेको एउटै नै हो, सो सेम ग्रामर फलो गर्छ, भर्ब थर्ड भर्ब फोर,
इफ त्यो हुँदैन भने के हामीले राखिदिन्छौँ एडजेक्टिभ राखिदिने भयो नेक्स्ट वी हेभ अ लिस्ट अफ वर्ड्स जसलाई अफन टाइम्स केले फलो गर्छ त एडजेक्टिभले जस्तै मैले बिकम भने नि ही बिकेम भेरी पपुलर भनेर आउँछु बिकेम पछाडि के आयो कस्तो त पपुलर जस्तै स्टे एक्टिभ इन द क्लासरुम स्टे कस्तो एक्टिभ अर्को इट टेस्ट डिलिसियस इट अपियर्स रिफ्रेसिङ सो यो वर्ड्सहरूको पछाडिपट्टि के आइरहेको हुन्छ एडजेक्टिभ सो टेक अ स्क्रिनसट हल्का फुल्का हेर सो इफ यु सी दिज वर्ड्स अनि पछाडि ब्ल्याङ्क आउँछ नि त्यो ब्ल्याङ्कमा चाहिँ हामीले के भन्नु पऱ्यो त यहीसँग रिलेटेड फिचर भन्न पऱ्यो जस्तै इट स्मेल्स रिफ्रेसिङ कस्तो रिफ्रेसिङ इट फिल्स अमेजिङ इट साउन्ड्स प्लिजिङ यस्तो खाले वर्ड्स आउँछ सो यो वर्ड्सहरूको पछाडिपट्टि त्यहीसँग रिस्पेक्टिभ एडजेक्टिभ एन्ड दिज एडभर्ब्स आर अल्सो फलोड बाई एडजेक्टिभ जस्तै सी इज सो ब्युटिफुल ही इज सो ह्यान्डसम होइन सो यो वर्ड्सहरूको पछाडि सी इज भेरी ब्युटिफुल सो यो वर्ड्सहरूको पछाडिपट्टि नि धेरै जसो के आइरहेको हुन्छ एडजेक्टिभ आइरहेको हुन्छ सो दिज आर द केसेस जसको पछाडिपट्टि चाहिँ वी विल सी एडजेक्टिभ इन द क्वेसन अब हामीलाई थाहा भयो कहाँ एडजेक्टिभ आउँछ भनेर बट अप्सन्सबाट हामीलाई एडजेक्टिभ कुन चाहिँ हो त्यो आइडेन्टिफाई गर्न पनि पर्यो सो एडजेक्टिभ आइडेन्टिफाई गर्नलाई चाहिँ हामीसँग दुईवटा स्ट्राटेजिज छ वान स्ट्राटेजी इज बाई लुकिङ एट द स्पेलिङ्स इफ त्यो स्पेलिङ जस्तै कुनै वर्ड एफयुएलमा एन्ड हुन्छ ओयुएस एसओएमईमा एन्ड हुन्छ भने चाहिँ those words are going to be adjective and if तिनीहरू स्टार्ट यो लेटर्सहरूबाट हुन्छ भने पनि त्यो के हुन्छ एडजेक्टिभ नै हुन्छ अर्को भनेको चाहिँ यस यस टेस्ट हो जस्तै हामीले अहिलेसम्म तिनवटा वर्ड्स हेऱ्यौँ नि नाउन्स verbs and adjective नाउनको सिङ्गुलर र प्लुरल हुन्छ भनेपछि नाउनमा यस यस लगाउन मिल्छ verbको verb 5 हुन्छ त्यो भएपछि त्यसमा पनि यस यस लगाउन मिल्छ हाउएभर एडजेक्टिभ कहिले पनि यस यस वाला वर्ड्स हुँदैन र यस यस लगाउन पनि मिल्दैन सो हामीलाई एडजेक्टिभ फाइन्ड आउट गर्नु छ भने वी क्यान डु यस यस टेस्ट फर्स्टमा त यस यस जति सबै फाल्दिन पऱ्यो बिकज यस यस हुनेवाला वर्ड्स विल नेभर बी एडजेक्टिभ एन्ड जुन जुन वर्डमा यस यस लगाउन मिल्छ त्यो वर्ड्सहरू पनि कहिले पनि यस एडजेक्टिभ हुँदैन फर इक्जाम्पल ह्यान्डसम एन्ड माउन्टेन यो दुईवटा वर्ड आयो भने हामीलाई कुन चाहिँ वर्ड एडजेक्टिभ हो भनेर छुट्याउनलाई अब जस्तै एसओएमई आयो भने एडजेक्टिभ हो यसरी नै थाहा हुन्छ अर कस्तो भनेर क्वेसन गर्दाखेरि ह्यान्डसम भन्न त मिल्यो तर कस्तो भन्दाखेरि माउन्टेन भन्न त मिलेन नि त भने यसरी पनि थाहा हुन्छ अर वी क्यान अल्सो डु यस यस टेस्ट फर इक्जाम्पल माउन्टेनलाई हामीले माउन्टेन्स भन्न त मिल्छ तर ह्यान्डसम्स भन्न मिल्दैन सो जुन वर्डमा यस यस लाग्दैन त्यो वर्ड चाहिँ एडजेक्टिभ हुन्छ यस यस लाग्छ भने त्यो वर्ड एडजेक्टिभ हुँदैन सो हामीले यो तिनवटा वेजबाट फाइन्ड आउट गर्न मिल्छ एउटा कस्तो क्वेसन गरेर अर्को स्पेलिङ्स हेरेर अर्को चाहिँ यस यस टेस्ट गरेर जस्तै ब्युटिफुल फेमस ह्यान्डसम यिनीहरू चाहिँ के भयो त स्पेलिङ हेरेर थाहा हुने भयो अर इलिगल इम्पोसिबल इरेस्पोन्सिबल इनएक्टिभ डिसअनेस्ट दुईवटा इन आएछ फेरि अनि एउटा अनएक्सेप्टेबल सो यिनीहरू के भयो त एडजेक्टिभ हो भनेर स्पेलिङबाट थाहा हुन्छ अर्को भनेको चाहिँ यस यस टेस्ट एडजेक्टिभमा यस यस लाग्न भएन अरू हुन भएन है सो यहाँबाट हामीलाई कहाँ एडजेक्टिभ आउँछ थाहा हुन्छ यहाँबाट हामीलाई कुन चाहिँ एडजेक्टिभ हो भनेर थाहा हुन्छ एन्ड एडजेक्टिभ आउने भनेको त नाउनको अगाडिपट्टि रहेछ सो नाउन र एडजेक्टिभले जहिले पनि कलोकेसन फर्म गर्न पर्यो नाउ we've already talked about collocation words that naturally come together are called collocations for example we never say beautiful boy we say handsome boy so adjective भनेको त फिचर हो नि त सो त्यो नाउनको जस्तै फिचर हुन पर्यो कन्टेक्ससँग मिल्न पनि पर्यो जस्तै एउटा छ ह्यान्डसम एउटा छ अग्ली कन्टेक्सले नराम्रो भनिरहेको छ हामीले ह्यान्डसम राख्यो भने त मिलेन सो कन्टेक्सले नराम्रो भन्दाखेरि अग्ली भन्न पर्यो कन्टेक्सले राम्रो भन्दाखेरि ह्यान्डसम भन्न पर्यो है सो एडजेक्टिभ should always form collocation with noun and it should also follow the context of the passage. Okay, now let's do a few questions and let's see how many we can get, how many answers we can get to that. So here's your 10 questions. I'll give you a few minutes and try to find the answer to these questions. And write down the answers on your paper so that you'll be committed to the answer. Mind ma rakhna bhanda better ke huncha ta write down the answers on the paper.
Okay, let's talk about the answers. At first, what did you write? First को answer के लिए क्या? To take an analogy, some people prefer the more or less instant gratification which comes from watching television adaptation of a something novel to the rather more something process of reading the novel itself. अब यहाँ के छ त भनेको छ एन्ड नोभल भनेको छ हामीलाई त्यहाँ के भन्नु छ त कस्तो नोभल भन्नु छ है सो कस्तो भन्ने बित्तिकै त हामीले के राख्ने एब्जेक्टिभ हामीसँग एउटा क्लासिक लेभल चाहिँ होइन किनभने लेभलको लेभल्स भन्न मिल्छ एम्फसाइजेस भन्न मिल्छ टेस्ट्स भन्न मिल्छ प्रिफर्स भन्न मिल्छ एक्सपेन्डिचर्स भन्न मिल्छ लेबोरियस another adjective expensive another adjective फेरि मिटको मिट्स भन्न मिल्छ सो यो एसइएस लगाउन मिल्ने बित्तिकै कुनै पनि वर्ड एडजेक्टिभ हुँदै हुँदैन सो वी हेभ अल टुगेदर थ्री एडजेक्टिभ्स क्लासिक laborious and expensive now we need to select one अब हेर है यहाँ भनिसकेपछि एइआइओयु वाला वर्ड राख्न मिल्दैन so answer will either be classic or it will be laborious अब यहाँ हामीलाई के छ भने नोभललाई भनेको छ नोभललाई त laborious भन्नै मिल्दैन किनभने laborious भनेको त मेहनती नोभल त मेहनती हुँदैन so instead हामीले आन्सर के राखिदिन्छौँ classic novel. Next, more something process of reading the novel itself. More something process. अब कस्तो process भन्यो हामीसँग laborious or expensive भनेको छ पैसाको context छैन. So we can't directly say expensive भनेर instead we will say more laborious process of reading the novel itself. Next, Ponzi is something. अब यहाँ Ponzi is भनेको छ is पछि त हामीले EDING खोज्छौँ दुईटै नै छैन भने चाहिँ हामीले के राख्नु पर्यो adjective postage चिट्ठी त होइन adjective infamous OUS पनि छ in पनि छ भने चाहिँ यो वर्ड के हो त adjective भयो interest होइन पेमेन्ट्स पनि होइन ओपिनियन पनि होइन किनभने एकजनाको भयो भने ओपिनियन धेरै मान्छेको भयो भने ओपिनियन्स इन्स्टेड पन्जी चाहिँ कस्तो छ त इनफेमस छ राम्रो वेबाट फेमस हुन्छ भने त्यसलाई फेमस भन्छ नराम्रो वेबाट फेमस हुन्छ भने त्यसलाई इनफेमस भन्छ सो पन्जी इज इनफेमस नेपालीमा हामीले प्रख्यात भन्दाखेरि चाहिँ फेमस भन्छौँ कुख्यात भनेर भन्दाखेरि चाहिँ इनफेमस भन्छौँ Okay, to be something, people should do exercise daily. What would be the answer? It's very easy sentence here, answer. To be no. For what reason people should do exercise daily? It's very obvious. To be healthy, people should do exercise daily. Okay. Next, unfortunately, the changes made in our pelvis to help us move on two legs makes human childbirth unusually something compared with the rest of the animal kingdom. ओके युजली अनयुजली पछाडि हामीले एडजेक्टिभ भनेर आउँथ्यो अब सिन्स यहाँ हामीलाई अनफर्चुनेटली भनिरहेको छ भने चाहिँ नराम्रो फिचर हुन पर्यो त्यहाँ एउटै मात्रै वर्ड छ डेन्जरस compared with the rest of the animal kingdom. Okay, number 5, flowers will release an something smell. Supportive अलि हुँदैन त्यहाँ चाहिँ because supportiveलाई त unfortunately त भन्दैन नराम्रो भएपछि बल्ल unfortunately युज गर्छ सो त्यहाँ के भन्छौँ dangerous. Okay, flowers will release an something smell something अब an भनेपछि you have to look at the vowel words. अब यहाँ pungent smell त एउटा collocation हो however pungent is not a vowel word instead हामीले के भन्छौँ irresistible smell resist गर्न नसक्ने होल्डै गर्न नसक्ने स्मेललाई चाहिँ हामीले के भन्छौँ irresistible smell. Okay, number 6, the 6 programs represented here report that word of mouth is by far their most something recruitment tool. Most effective recruitment tool. Good.
Number 7, each child has her own something story. Okay. So yeah, हामीले स्टोरीलाई इम्बेरेसिङ स्टोरी भन्न पनि मिल्छ, युनिक स्टोरी भन्न पनि मिल्छ। सो सेन्टेन्सबाट अलि बढी कन्टेक्स्ट लिनु पर्यो। यहाँ हाम्रो वाइल्स्ट भनेर पनि छ। वाइल्स्ट इज अ कन्ट्रास्ट कनेक्टिभ। जब हामीलाई दुईटा आइडियाजको बीच अपोजिट रिलेसन देखाउनुहुन्छ, हामीले बीचमा के राख्छौँ? वी युज कन्ट्रास्ट कनेक्टिभ सच इज but, yet, however, on the other hand, these are contrast connective. Similarly, while, whilst, these are also contrast connective. That means अगाडिको आइडिया एन्ड पछाडिको आइडिया आर कन्ट्रास्टिङ इच अदर, अपोजिट हुन्छ अगाडि र पछाडिको। पछाडि के भनिरहेको छ? कमन। अब कमनको अपोजिट त इम्बेरेसिङ हुँदैन, कमनको अपोजिट के हुन्छ त? युनिक हुन्छ। सो यो वाइल्ड्स र पछाडिको आइडियाले अगाडि के राख्ने भनेर हिन्ट दिन्छ है। सो युनिक स्टोरी। नम्बर 8, integrative thinkers. Good. Yeah, IC, never ever make the mistake of putting Bhavan. Bhavan चाहिँ कहिले हुँदैन इजेमर वाज वेयरको पछाडि। सो यो थिङ्कको थट भएको भए हुनसक्थ्यो, थिङ्किङ भएको भए हुनसक्थ्यो, सेको सेड अर सेइङ हुनसक्थ्यो, इम्युलेटको इम्युलेटेड अर इम्युलेटिङ हुनसक्थ्यो, तर छैन भनेपछि भगवान त त्यहाँ राख्न मिल्दैन। बट यसरी ऱ्यान्डमली आउँदैन, के हुन्छ त? इन्टिग्रेटिभ थिङ्कर्स। नम्बर 9, most valuable crops, good. And the last go, they're found that maintaining a specific focus on profits and decision making can have something effects on how a leader is viewed. ओके, ह्याभ पछाडि हामीले भब थर्ड भन्थ्यौँ, तर यहाँ भब थर्ड छैन भने चाहिँ हामीले इफेक्ट्स हेर्नु पऱ्यो र के गर्नु पऱ्यो? कस्तो इफेक्ट्स भन्नु पऱ्यो। अब त्यहाँ नेगेटिभ भन्न पनि मिल्छ, पोजिटिभ भन्न पनि मिल्छ। राम्रो कुरा गर्छ भने नेगेटिभ पोजिटिभ इफेक्ट हुन्छ, नराम्रो कुरा गर्छ भने नेगेटिभ इफेक्ट। यहाँ के भनिरहेको छ? फोकस अन प्रफिट्स, लिडरले प्रफिट्समा फोकस गर्नु इज अ गुड फिचर। सो हामीले के भनिदिन्छ? यसले पोजिटिभ इफेक्ट लिएर आउँछ भनेर। क्यान ह्याभ पोजिटिभ इफेक्ट्स अन हाउ अ लिडर is viewed. So these are the cases where you will see adjectives, and this is how we can find adjective from the given options. So adjective basically के रहेछ त? auxiliary को पछाडि या त noun को अगाडिपट्टि आइरहेको हुन्छ। adjective भनेको कस्तो वर्ड रहेछ त? फिचर देखाउने, डिस्क्राइब गर्ने खालको वर्डलाई चाहिँ हामीले एडजेक्टिभ भन्दो रहेछौँ। एन्ड पार्ट्स अफ स्पिचमा यो तिनवटा धेरै नै आउँछ, किनभने सेन्टेन्स फर्म हुँदाखेरि यही तिनवटा वर्ड्सहरूलाई नै युज गरेर बनाइरहेको हुन्छ। सो यो तिनवटा वर्ड्सहरूलाई चाहिँ एकदमै राम्रोसँग आइडेन्टिफाई गर्न सक्नु पऱ्यो, कहाँ कहाँ आउँछ भनेर त्यो थाहा हुनु पऱ्यो। त्यो भएपछि हामीलाई ड्र्याग एन्ड ड्रप फिल इन द ब्ल्याङ्क्स गर्नलाई मेजोरिटी ठाउँमा ग्रामरले नै हेल्प गरिदिन्छ। कति ठाउँमा त ग्रामेटिकली मिल्ने अप्सन एउटै मात्रै हुन्छ, त्यही नै आन्सर भइहाल्यो। इफ नट, एटलिस्ट अनवान्टेड अप्सन्सहरूलाई रिड्युस गर्न चाहिँ मिल्छ। अब त्यो 6-7वटा अप्सन्समध्ये 6-7वटालाई नै टेस्ट गर्दै बस्दाखेरि त टाइम वेस्ट हुन्छ। इन्स्टेड हामीलाई जब ग्रामरबाट यस्तो खालको वर्ड आउँछ भने थाहा भएपछि सिधै त्यो वर्डलाई मात्र टार्गेट गरेर सेन्टेन्समा चेक गरेर हेर्दाखेरि हाम्रो टाइम सेभ हुने भयो। प्लस वेन यु ट्राइङ टु गेस एन आन्सर फ्रम 6-7 options, your मिल्ने your chances of finding the right answer is less than 20%. However, if you reduce the options down to only 3, it raises up to 33% of finding the right answer. So at least probability त बढ्यो नि त right answer find out गर्नलाई। So ग्रामरलाई इफेक्टिभ युज गर्न चाहिँ सक्नु पर्यो while solving drag and drop fill in the blanks. In case of drop down fill in the blanks,
it requires more of English knowledge, the grammar को collocation, not grammar, collocations and sentences like बुझ्नै पर्छ त्यहाँ चाहिँ अलि बढी. However, in case of drag and drop fill in the blanks, you can use grammatical knowledge to at least reduce the options. If not, कहिलेकाहीँ त answers grammar बाटै थाहा भइहाल्छ. Okay, so यो थाहा हुन पर्यो while solving while solving drag and drop fill in the blanks. Similarly, in reading section, there's another question called reorder paragraph. So today we will look at reorder paragraph as well. अब reorder paragraph मा के गर्छ भन्ने, you will be given 4 to 5 sentences which are jumbled in order. एउटा paragraph बाट चाहिँ हामीलाई 4-5 वटा sentences निकालेर त्यो सेन्टेन्सेसहरूलाई चाहिँ जम्बल गरेर दिन्छ, माथि तल गरेर दिन्छ. हाम्रो टास्क के हो त, we have to rearrange those paragraphs into a rearrange those sentences into a meaningful paragraph. अब के छ त, माथि तल गरेपछि त त्यो सेन्टेन्सेसले सेन्स नै दिँदैन, मिनिङ नै आउँदैन. सो हामीले त्यसलाई फेरि रिअरेन्ज गरेर चाहिँ we have to form a meaningful passage. एउटा meaningful paragraph चाहिँ फेरि रिक्रिएट गर्न पर्यो. ओरिजिनल प्यासेजलाई नै रिअरेन्ज गरेर फेरि अरेन्ज गरेर त्यसलाई चाहिँ मिनिङफुल बनाउन पर्यो. सो रिअर्डर प्याराग्राफमा सिम्पली हामीलाई के गर्ने हो त, सेन्टेन्सेसलाई माथि तल गर्ने हो. अब हामीलाई के गर्छ भने दुईटा साइड्स दिन्छ, एकपट्टि चाहिँ सोर्स भन्छ र एकपट्टि चाहिँ टार्गेट भन्छ. हामीलाई सोर्समा 4-5 वटा सेन्टेन्सेसको बक्सेसहरू हुन्छ, तर त्यो बक्सेस के हुन्छ, अप डाउन माथि तल भएर बसेको हुन्छ जम्बल्ड अर्डरमा. वाट वी डु इज हामीले सेन्टेन्सेसको बक्सेसलाई ड्र्याग गर्दै लेफ्ट साइडबाट राइटमा लिएर आएर एउटा प्याराग्राफलाई अरेन्ज गर्छौँ. सो के गर्छौँ, कुन चाहिँ सेन्टेन्स फर्स्टमा आउँछ, कुन चाहिँ सेन्टेन्स सेकेन्डमा आउँछ, कुन चाहिँ सेन्टेन्स थर्डमा आउँछ, यसरी अरेन्ज गर्दै लिएर जान्छौँ रिअर्डर प्याराग्राफमा. सो सिम्पली रिअर्डर प्याराग्राफमा हामीले सेन्टेन्सेसलाई रिअरेन्ज गरिदिने हो. अब यसमा स्कोरिङ हुँदाखेरि चाहिँ हल्का इन्ट्रेस्टिङ वेमा स्कोरिङ हुन्छ. जस्तै हाम्रो राइट आन्सर, सपोज देयर आर 4 सेन्टेन्सेस एन्ड हाम्रो राइट आन्सर चाहिँ ABCD हो भने हामीले फर्स्टमा ए वाला सेन्टेन्स राखेर 1 नम्बर आउने चाहिँ होइन, सेकेन्डमा बी राखेर 1 नम्बर आउने होइन. यसमा चाहिँ पोजिसनको बेसिसमा स्कोरिङ हुँदैन कि, यसमा हाम्रो पेयर्सको बेसिसमा स्कोरिङ हुन्छ. द्याट मिन्स टु से, सपोज इफ आवर राइट आन्सर इज ABCD, हामीलाई सुरुमा ए राखेर नम्बर आउने होइन कि, ए को तल बी राखेको छ भने चाहिँ ए र बी को एउटा पेयर फर्म भयो नि त, त्यहाँबाट 1 नम्बर आउने हो. बी र सीलाई टुगेदर राखेको छ भने अर्को पेयर फर्म हुन्छ, त्यहाँबाट 1 नम्बर आउँछ. एन्ड सी र डीलाई टुगेदर राखेको छ भने त्यहाँबाट अर्को पेयर फर्म हुन्छ र त्यहाँबाट अर्को 1 नम्बर आउँछ. द्याट इज हामीलाई सेन्टेन्सेसको ट्याक्कै लोकेसन मिलाएर होइन कि, सेन्टेन्सेसको पेयर्स बनाएर चाहिँ हामीले नम्बर आउँछ. सो 4 वटा सेन्टेन्सेस छ भने 3 मार्क्स आउने रहेछ रिडिङको. त्यो 3 मार्क्स कसरी आउने रहेछ त, ए र बी टुगेदर हुँदा 1 नम्बर, बी र सी टुगेदर हुँदा अर्को 1 नम्बर, सी र डी टुगेदर हुँदा अर्को 1 नम्बर. नाउ यो 3टा पेयर्सहरू ठ्याक्कै फर्स्ट सेकेन्ड थर्ड भएर हुन पनि पर्दैन. सपोज मेरो ए र बी जहाँसुकै होस्, तर इफ दे आर टुगेदर I get 1 point. B र C बिचमै हुन परेन, माथि तल जहाँसुकै होस्. However, if B and C are together, I get another point. C र D को केसमा नि जहाँसुकै होस्, if they are together, I get another point. So again, it's not position को basisमा, it's pairs को basisमा. So we need to find pairs inside the sentence. अब रिअर्डर प्याराग्राफ हामीलाई एक्जाममा धेरैवटा क्वेसन्स आउँदैन, मिनिमम 2 questions, maximum 3 questions, and every question will have 4 to 5 sentences. That means you'll be solving approximately 7 8 pairs in reorder paragraph. र त्यो 7-8 वटा पेयर्सबाट हरेक पेयरको 1 मार्क हुने भएपछि हाम्रो त्यही अराउन्ड 7 मार्क्स जति चाहिँ कहाँबाट आउँछ रिअर्डर प्याराग्राफ. नाउ comparing this question with fill in the blanks, reading fill in the blanks or drop down fill in the blanks, the दुईटै fill in the blanks भनेको 20-25 marks को questions हो. अब उतापट्टि छ 20-25 marks हरेकमा, drag and drop र drop down दुईटैमा. However, reorder paragraph is worth only 7 points. त्यो भएपछि त्यस्तो धेरै नै मार्क्स क्यारी गर्ने छैन रिअर्डर प्याराग्राफले. However, since 7 marks छ, हामीले हरेक क्वेसनबाट एउटा दुईटा पेयर्स क्याच गर्यो भने पनि 3-4 नम्बर त आउने भयो रिडिङको. द्याट्स वाइ वी ट्राई टु स्क्रैप पोइन्ट्स फ्रम रिअर्डर प्याराग्राफ. हाउएभर रिअर्डर नै मात्रै मिलाएर रिडिङलाई इनफ चाहिँ हुँदैन, बिकज रिअर्डर कम्प्लिटली मिलाउँछौ भने पनि युआर गेटिङ ओन्ली 7 पोइन्ट्स. त्यो 7 मात्रैले रिडिङलाई इनफ चाहिँ हुँदैन. बट स्टिल 3-4 नम्बर आयो भने पनि हेल्प हुन्छ भनेर चाहिँ हामीले हल्का फुल्का चाहिँ फोकस गर्ने हो रिअर्डर प्याराग्राफमा. सो सिन्स हामीले धेरै त्यस्तो
त्यस्तो धेरै नम्बर नआउने भएछ हामीले टाइम पनि धेरै वेस्ट गर्दैन यो वाला क्वेसनमा. व्हाट आई रेकमेन्ड इज डु नट गो ओभर 1 minute and 30 seconds पर प्याराग्राफ. अब हामीलाई यहाँ 2-3टा क्वेसन्स आउँछ, त्यो भनेको 3-4 मिनट्समा त वी हेभ टु सल्भ रिअर्डर प्याराग्राफ्स, अर एल्स हाम्रो केलाई ह्याम्पर गर्छ त ड्र्याग एन्ड ड्रप फिल इन द ब्ल्याङ्क्सलाई ह्याम्पर गर्छ. बिकज फर्स्टमा आउँछ ड्रप डाउन, मल्टिपल चोइस, मल्टिपल आन्सर्स, रिअर्डर प्याराग्राफ. थर्डमा आउने क्वेसन टाइप हो यो. अनि फोर्थमा आउँछ ड्र्याग एन्ड ड्रप फिल इन द ब्ल्याङ्क्स, र लास्टमा आउँछ मल्टिपल चोइस सिङ्गल आन्सर. सो लास्टको मल्टिपल चोइस सिङ्गल आन्सर इज नट इम्पोर्टेन्ट. इभन इफ यु मिस दिस क्वेसन इट्स नट गन इम्प्याक्ट युर स्कोर्स. हाउएभर ड्र्याग एन्ड ड्रप छुट्यो भने चाहिँ त्यहाँबाट चाहिँ स्योर नम्बर काटिन्छ. त्यही भएर ड्र्याग एन्ड ड्रपलाई हामीले टाइम सेभ गर्नु छ भने चाहिँ रिड रिअर्डर प्याराग्राफमा धेरै टाइम वेस्ट गर्न चाहिँ भएन. एलोकेट चाहिँ गर्छौँ तर वेस्ट नै चाहिँ गर्दैन. वी डु नट गो ओभर 1 minute and 30 seconds पर प्याराग्राफ. मतलब एउटा सल्भ गर्नलाई हामीले 1 minute and 30 seconds भन्दा बढी स्पेन्ड गर्न चाहिँ भएन है. सो रिअर्डर प्याराग्राफलाई राम्रोसँग गर्नु छ भने वी हेभ टु डेभलप अ टोटल अफ 3 स्किल्स. फर्स्टमा त हामीलाई स्किम कसरी गर्ने त्यो थाहा हुन पर्यो. सेकेन्डमा फर्स्टको सेन्टेन्स कसरी फाइन्ड आउट गर्ने त्यो थाहा हुन पर्यो. र त्यसपछि चाहिँ फर्स्टको सेन्टेन्स र सेकेन्ड सेन्टेन्सको बिचमा कनेक्सन कसरी फाइन्ड आउट गर्ने, सेकेन्ड र थर्डको बिचमा कनेक्सन, थर्ड र फोर्थको बिचमा कनेक्सन, त्यो लिङ्कहरू कसरी फाइन्ड आउट गर्ने त्यो थाहा हुन पर्यो. अब स्किम गर्दाखेरि वाट वी डु इज वी रिड भेरी फास्ट. हामीसँग टाइम धेरै छैन, सो सेन्टेन्सेसलाई वी रिड एकदमै फास्ट. बट फास्ट पढ्ने मात्रै होइन कि हामीले फास्ट पढ्दाखेरि केलाई फोकस गर्छौँ त के नाउन्सहरू मेन्सन छ, के को नामहरू छ, एन्ड केही डेट्सहरू मेन्सन छ कि छैन, केही कुरा रिपिट भएको छ कि छैन, र कनेक्टिभ्सहरू के छ यो हेर्दै जान्छौँ. बिकज पछि गएर नामहरूकै बेसिसमा सेन्टेन्सेसमा कनेक्सन्स फाइन्ड आउट हुन्छ, डेट्सको बेसिसमा कनेक्सन फाइन्ड आउट हुन्छ, केही कुरा रिपिट भइरहेको छ भने त्यहाँ कनेक्सन देखिन्छ, एन्ड कनेक्टिभ्सहरूले आइडियाजलाई कनेक्ट गरिरहेको हुन्छ. सो पछि हामीलाई कनेक्सन्स फाइन्ड आउट गर्नलाई सजिलो हुन्छ. सो पछि सजिलो होस् भनेर हामीले के गर्छौँ त फर्स्टमा सेन्टेन्सेसलाई एकदमै फास्ट पढ्दै यिनीहरूलाई नोटिस गर्दै जान्छौँ. एन्ड while we are reading the sentences, we also try to identify what the passage is about. के को बारेमा छ त, केसँग रिगार्डिङ रिलेटेड छ द प्यासेज. we try to identify the topic of the passage as well. because हामीले पछि जब सुरुमा सेन्टेन्स राख्छौँ त्यो सुरुको सेन्टेन्स जहिले पनि कस्तो सेन्टेन्स हुन्छ त इट विल बी टपिक सेन्टेन्स. मतलब त्यस्तो सेन्टेन्स हुन्छ जसले टपिकलाई इन्ट्रोड्युस गरिरहेको हुन्छ. मतलब के को बारेमा हो त्यो चाहिँ यस्तो छ, यो चाहिँ यहाँ पाइन्छ, यस्तो छ, यहाँ स्टार्ट भयो, यस्तो खाले सेन्टेन्सेस आइरहेको हुन्छ फर्स्टमा. सो हामीले सेन्टेन्सेसलाई सरर हेर्दै जान्छौँ एन्ड त्यो सरर हेर्दाखेरि केसँग रिलेटेड छ टपिक पनि आइडेन्टिफाई गर्छौँ. सो द्याट हामीले जब फर्स्टको सेन्टेन्स राख्नु त फर्स्टमा सेन्टेन्स राख्छौँ त्यो फर्स्टको सेन्टेन्स चाहिँ कस्तो हुनु पऱ्यो, इट सुड बी टपिकलाई इन्ट्रोड्युस गर्ने खाले सेन्टेन्स. यो कुरा चाहिँ यस्तो स्टार्टिङ यस्तो भएको त्यो टाइपको सेन्टेन्स आउँछ. एन्ड while placing the first sentence, you should always avoid pronouns. फर्स्ट के सेन्टेन्समा कहिले पनि प्रोनाउन्स आउँदैन. बिकज प्रोनाउन्स आउने बित्तिकै त्यो सेन्टेन्स के हुन्छ, डिपेन्डेन्ट सेन्टेन्स. फर्स्टको सेन्टेन्स सुड अलवेज बी इन्डिपेन्डेन्ट सेन्टेन्स. त्यो एउटै मात्रै सेन्टेन्स आउँदाखेरि पनि मिनिङफुल हुनपर्छ. बिकज डिपेन्डेन्टको लागि अर्को एउटा सेन्टेन्स अगाडि आएपछि बल्ल त्यो मिनिङफुल हुन्छ. अब ऊ आफै नै फर्स्टको सेन्टेन्स हुँदैछ भने त उसको माथि त केही पनि आउँदैन. त्यही भएर फर्स्टको सेन्टेन्स सुड अलवेज बी इन्डिपेन्डेन्ट सेन्टेन्स. त्यो सेन्टेन्सलाई यत्तिकै पढ्दाखेरि पनि मिनिङ आउन पर्यो. अब प्रोनाउन्स आयो भने त सुरुमा नाउन आएपछि बल्ल प्रोनाउन आउँछ भनेपछि त्यो सेन्टेन्स के भयो, डिपेन्डेन्ट. त्यस्तो खाले सेन्टेन्सेस कहिले पनि फर्स्टको सेन्टेन्स हुँदैन. फर्स्टको सेन्टेन्समा के अभोइड हुन्छ, प्रोनाउन्सहरू हुन भएन. सिमिलरली देयर सुड नट बी एनी लिङ्किङ वर्ड्स एज वेल. जस्तै however, on the other hand, next, after यस्तो खाले वर्ड्स आउन भएन. अनि त्यस्तै लिङ्किङ वर्ड जस्तै सच र दिस वर्ड पनि आउन भएन. अनि द आर्टिकल पनि आउन भएन. जस्तै एउटा सेन्टेन्समा स्कुल भनेको छ, एउटा सेन्टेन्समा द स्कुल्स भनेको छ. अब त्यो द आउनलाई त स्कुल्स पहिले आइसक्यो हुनुपर्छ नि त. सो सुरुमा सेन्टेन्समा सुरुको सेन्टेन्स राख्दाखेरि द स्कुल्सवाला सेन्टेन्स सुरुमा आउँदैन, सुरुमा स्कुल्सवाला सेन्टेन्स आउँछ, अनि बल्ल द स्कुल्सवाला आउँछ भनेपछि द स्कुल सेकेन्ड थर्डतिर आउँछ, बट फर्स्टमा आउने चाहिँ भएन है. सो फर्स्टको सेन्टेन्समा के हुन भएन त, देयर सुड नट बी एनी प्रोनाउन्स, देयर सुडन्ट बी एनी लिङ्किङ वर्ड्स एज वेल, एन्ड इट सुड अभोइड द आर्टिकल है. अनि
त्यसपछि हामीले के गर्छौँ त वी फाइन्ड द कनेक्सन्स बिट्विन द सेन्टेन्स हामीले फर्स्टको सेन्टेन्स राख्छौँ त्यो फर्स्टको सेन्टेन्सले कुन चाहिँ सेन्टेन्ससँग कनेक्ट हुन्छ अर्को सेन्टेन्स राख्छौँ त्यसको तल कुन चाहिँले कनेक्ट हुन्छ अर्को सेन्टेन्स राख्छौँ कनेक्सन्स चाहिँ हामीले 3 टाइप्सको फाइन्ड आउट गर्न मिल्छ क्वेसन्समा one is grammatical connection another is chronological connection and another is structural connection grammar को बेसिसमा सेन्टेन्स लाई कनेक्ट गर्छौ भने दैट इज ग्रामेटिकल कनेक्सन जस्तै सुरुमा नाउन आउँछ अनि बल्ल प्रोनाउन आउँछ भने त्यो के हो त ग्रामर को बेसिसमा सेन्टेन्सेस कनेक्ट भयो सो दैट्स ग्रामेटिकल कनेक्सन chronological connection is टाइम को बेसिसमा कनेक्सन जस्तै फर्स्टमा हाम्रो 1950 को कुरा आउँछ त्यसपछि 1960 को 70 80 हुँदै रिसेन्टली भन्छ अनि नाउ भन्छ सो टाइम यसरी फलो गर्छ नि त टाइमलाइन सो यसलाई यो वाला कनेक्सनलाई चाहिँ हामीले के भन्छौँ chronological connection and structural connection is when sentences are connected according to the sentence को structure जस्तै हामीले some people say भन्छौँ अनि बल्ल others say भन्छौँ सिमिलरली essay writing मा हामीले कसरी लेखेका हुन्छौँ advantage लेख्दा on the one hand disadvantage लेख्दा on the other hand सो यो चाहिँ के भयो sentences को structures को basis मा connection सो यो तीनटा टाइप्स को connections हरु चाहिँ हामीले questions मा find out गर्न मिल्छ सो सर फर्स्ट मा पढ्यौ and then फर्स्ट को sentence find out गर्यो अनि त्यसपछि sentences हरुलाई connect गर्दै लिएर जान्छौँ now grammatical connection को cases मा चाहिँ हामीलाई फर्स्ट मा के आउँछ त सुरुमा नाउन आउँछ अनि बल्ल प्रोनाउन आउँछ भनेको सुरुमा किशोर आउँछ अनि बल्ल ही आउँछ सुरुमा कोही केटीको नाम अनि बल्ल सी सुरुमा कुनै ग्रुप अफ पिपल अनि बल्ल दे कुनै सुरुमा कुनै एउटा अब्जेक्ट अनि बल्ल इट सो नाउन आएपछि बल्ल प्रोनाउन आउँछ सपोज हाम्रो कुनै सेन्टेन्समा प्रोनाउन छ भने त्यो केसँग रिलेट भइरहेको छ त्यो नाउन वाला सेन्टेन्स अगाडि अनि बल्ल तल प्रोनाउन राखेपछि यहाँबाट एक नम्बर आइहाल्छ किनभने त्यहाँबाट एउटा पेयर फर्म हुन्छ नेक्स्ट आर्टिकल छ अ एन और आर्टिकल नै छैन र नाउन छ सेम नाउन फेरि रिपिट भइरहेको छ तर अर्कोचोटि चाहिँ द छ भने फर्स्टमा एन आर्टिकल और विदाउट आर्टिकल वाला नाउन अनि बल्ल के आउँछ त द डेफिनेट आर्टिकल वाला नाउन सो फर्स्टमा चाहिँ द आउनुभन्दा अगाडि नाउन आइसक्या हुन पर्यो अ एन भयो नि आर्टिकलै नभए पनि अनि बल्ल चाहिँ के आउँछ द प्लस नाउन हुन्छ सिमिलरली फर्स्टमा नाउन आउँछ अनि बल्ल लिङ्किङ वर्ड्सहरू आउँछ जस्तै दिस दिस द्याट सच भन्ने वर्ड्स सो फर्स्टमा के आउँछ त प्रोसेस भन्छ अनि बल्ल के भन्छ दिस प्रोसेस भन्छ है किनभने दिस भन्नलाई त त्यो रिफर गर्नलाई त अगाडि नै आइसक्या हुन पर्यो सो सुरुमा नाउन आउने भयो अनि बल्ल दिस दिस भनेर आउँछ सुरुमा बोइज भन्छ अनि बल्ल के भन्छ दिज बोइज भन्छ सुरुमा आइडियाज भन्छ अनि बल्ल दिज आइडियाज भन्छ है नेक्स्ट फर्स्टमा फुल फर्म आउँछ अनि बल्ल यु गेट सर्ट फर्म जस्तै फर्स्टमा वर्ल्ड हेल्थ अर्गनाइजेसन भन्छ अनि बल्ल के आउँछ WHO भनेर आउने भयो फर्स्टमा फुल नेम आउँछ अनि बल्ल सर्ट नेम सुरुमा किशोर कडेल भन्छ अनि बल्ल मिस्टर कडेल भन्छ सो सर्ट नेम देख्छौ भने सुरुमा फुल नेम खोज त्यसको तल राख्दियो सर्ट फर्म देख्छौ भने सुरुमा फुल फर्म खोज त्यसको तल राख्दियो त्यहीबाट नै कनेक्सन फर्म हुन्छ एन्ड एउटै वर्डको भर्ब फर्म र नाउन फर्म छ भने सुरुमा के आउँछ वर्ब फर्म अनि बल्ल के आउँछ त नाउन फर्म जस्तै हामीसँग दुईटा वर्ड्स छ एउटा डिटर्मिन्ड अर्को डिटर्मिनेसन अब हेरे इडी भनेको त भर्बको फर्म हो डिटर्मिनेसन TION भनेको त नाउनको फर्म हो सो एउटै वर्डको वर्ब फर्म एन्ड नाउन फर्म छ भने फर्स्टमा हामीले केलाई राख्छौँ डिटर्मिन्ड भनेर वर्ब फर्म एन्ड देन ओन्ली हामीले के भनेर राख्छौँ त नाउन फर्म राख्छौँ डिटर्मिनेसन भनेर है सो यो भयो ग्रामेटिकल कनेक्सन मेजोरिटी त नाउनसँगै रिलेटेड छ त्यही भएर ग्रामेटिकल कनेक्सन्सहरूलाई फाइन्ड आउट गर्नलाई हामीले फर्स्टमा के भनेको थियौँ नाउन्सहरू के छ चाहिँ स्किम गर्दाखेरि नोटिस गर्ने बिकज पछि हामीलाई कनेक्सन्स फाइन्ड आउट गर्नलाई सजिलो हुन्छ नेक्स्ट क्रोनोलोजिकल कनेक्सन जस्तै हामीलाई डेट्सहरू मेन्सन छ भने सबसे अगाडिको डेट सुरुमा आउँछ अनि त्यसपछि बल्ल पछाडि पछाडि हुँदै जान्छ जस्तै सुरुमा एउटा कम्पनी इस्टाब्लिस भयो भनेर भन्छ अनि त्यसपछि के गर्यो स्टार्टिङमा भनेर त्यो भन्छ अनि पछि के गरेर आजकल के गर्दैछ यो चाहिँ के भयो टाइमको बेसिसमा टाइमको अर्डर फलो गर्ने खाला क्रोनोलोजिकल कनेक्सन भयो सो हामीले इयर्सहरूलाई फर्स्टमा स्किम गर्दाखेरि इयर्सहरूलाई डेट्सहरूलाई नोटिस गर्नुको रिजन पनि यही नै हो बिकज हाम्रोसँग तीनटा चारवटा इयर्सहरू मेन्सन छ भने अरेन्जमेन्ट के हुन्छ त फर्स्टमा सबसे अगाडिको इयर
त्यसपछिको इयर त्यसपछिको इयर हुँदै हुँदै हाम्रो रिसेन्टली हुँदै नाउ हुन्छ अनि के हुन्छ फ्युचर टेन्सतिर हुँदै जान्छ नेक्स्ट वी हेभ स्ट्रक्चरल कनेक्सन सेन्टेन्सेसको स्ट्रक्चर्सको बेसिसमा हामीले कनेक्ट गर्छौँ भने द्याट इज स्ट्रक्चरल कनेक्सन जस्तै हामीले फर्स्टमा जेनरली कुरा गर्छौँ अनि बल्ल स्पेसिफिक हुँदै जान्छौँ जस्तै सुरुमा नेपाल भन्छौँ अनि त्यसपछि काठमाडौँ भन्छौँ त्यसपछि फेरि काठमाडौँको एउटा पर्टिकुलर प्लेस भन्छौँ सो के भयो सुरुमा जेनरली नेपाल भन्यो पुरा होल नेपाल एन्ड देन नेपालको एउटा स्पेसिफिक प्लेस काठमाडौँ भन्यो काठमाडौँको पनि एउटा स्पेसिफिक प्लेस कुनै एउटा प्लेस के भयो त हामी जेनरलबाट स्पेसिफिक हुँदै गयौँ नेक्स्ट सुरुमा हामीले अब्जेक्टमा एउटा कुरा मेन्सन गर्छौँ अनि फेरि सब्जेक्टमा सेम कुरालाई मेन्सन गर्छौँ जस्तै मैले के भने त प्रोसेस भनेर एन्ड गरेँ एउटा सेन्टेन्स अर्को सेन्टेन्सको स्टार्टिङमा प्रोसेस छ भने त्यो दुईटा त रिपिट भइरहेछ भने चाहिँ केही न केही कनेक्सन छ सुरुमा केलाई राख्ने त त्यो सेन्टेन्स जसको लास्टमा चाहिँ त्यो कुरा मेन्सन छ अनि अर्को सेन्टेन्समा के राख्ने त जसको स्टार्टिङमा त्यो कुरा मेन्सन छ त्यो भएपछि एउटामा सरर कुरा गर्दै गर्दै लास्टमा त्यो कुरा आयो अनि त्यसैलाई नै सब्जेक्ट बनायो त्यसैलाई नै फोकस गरेर फेरि अर्को सेन्टेन्सबाट कन्टिन्यू भयो सो यो चाहिँ अर्को एउटा पेयर हुने भयो नेक्स्ट फर्स्टमा स्टेटमेन्ट आउँछ अनि बल्ल के आउँछ त इक्जाम्पल आउँछ इक्जाम्पल हो भने कसरी थाहा हुन्छ फर इक्जाम्पल फर इन्स्टेन्स यो आउँछ भने जे चिजको इक्जाम्पल दिएको छ त्यसको स्टेटमेन्ट चाहिँ माथि हुन्छ अनि बल्ल इक्जाम्पल आउँछ सो फर्स्टमा स्टेटमेन्ट हुन पर्यो अनि बल्ल इक्जाम्पल जस्तै पढेन भने फेल हुन्छ भन्यो अनि त्यसपछि फर इक्जाम्पल भनेर मेरो छिमेकीको छोरा पढ्दैन थियो फेल भयो सो यो इक्जाम्पलसँग रिलेटेड के हुनु पर्यो फर्स्टमा स्टेटमेन्ट अनि बल्ल इक्जाम्पल सिधै इक्जाम्पल दिन मिल्दैन नेक्स्ट फर्स्टमा स्टेटमेन्ट आउँछ अनि बल्ल के आउँछ त कन्ट्रास्ट आउँछ कन्ट्रास्ट भनेको अपोजिट आइडिया कन्ट्रास्ट हो भनेको कस्तो थाहा हुन्छ हाउएभर अन दि अदर ह्यान्ड यस्तै खालको देख्यो भने त्यो कन्ट्रास्ट स्टेटमेन्ट हो भनेको यसको आइडियाको अपोजिट आइडिया चाहिँ कहाँ हुनु पर्यो माथिपट्टि सो हामीले हाउएभर पछाडि नराम्रो कुरा गरेर रहेछ भने माथि के आउँछ राम्रो कुरा अनि हाउएभर अनि बल्ल नराम्रो कुरा हाउएभरको पछाडि राम्रो कुरा गरेछ भने माथि के आउँछ नराम्रो कुरा हाउएभर अनि राम्रो कुरा सो हाउएभरले दुईटा अपोजिट आइडियाजलाई कनेक्ट गर्छ हाउएभरको पछाडि जे आइडिया छ त्यसको अपोजिट आइडिया चाहिँ माथिपट्टि आउन पर्यो अनि बल्ल त्यहाँ के हुन्छ कनेक्सन फर्म हुन्छ फर्स्टमा वी टक अबाउट कज अनि बल्ल त्यसको इफेक्ट भन्छौँ होइन इफेक्ट भनेको कस्तो थाहा हुन्छ देयर फोर दस एज अ रिजल्ट त्यो भनेको के हो इफेक्ट भन्यो नि त सो त्योभन्दा अगाडि के आउनु पर्यो कजको कुरा हुनु पर्यो यो गरेको थियो एज अ रिजल्ट यो भयो है सो यस्तो खाले अर्डर हुन्छ फर्स्टमा वी आस्क क्वेसन अनि बल्ल वी गिभ आन्सर सो क्वेसन मार्क देखियो भने त्यसको तल के आउनु पर्यो त एन्सर आउनु पर्यो त्यो क्वेसनको अनि फर्स्टमा वी टक अबाउट अ लट अफ थिङ्स अनि बल्ल हामी के हुन्छ त एउटा चुज गर्छौँ जस्तै मैले के भने त चाइना इन्डिया पाकिस्तान भने अनि नेक्स्ट सेन्टेन्समा चाइनाको कुरा गर्छु अर्को सेन्टेन्समा पाकिस्तानको अनि बल्ल अर्को सेन्टेन्समा इन्डियाको सो सेम अर्डर फलो गर्छ र फर्स्टमा चाहिँ धेरैवटाको कुरा हुन्छ अनि बल्ल हामीले के गर्छौँ एउटा मात्रैको कुरा गर्छौँ योवाला स्ट्रक्चर हामीले के युज गर्छौँ त एसे राइटिङमा हामीले के भन्छौँ देयर आर मेनी एडभान्टेजेस वान अफ द सिग्निफिकेन्ट एडभान्टेजेस इज सो अगाडिको सेन्टेन्स के छ मेनी भनेको छ सेकेन्ड सेन्टेन्स के छ वान भनेको छ सो सुरुमा धेरैवटाको कुरा भएछ अनि बल्ल हामीले त्यो मध्येबाट एउटाको कुरा गर्छौँ सो यसलाई चाहिँ भन्छ स्ट्रक्चरल कनेक्सन सेन्टेन्सेसहरू यस्तो अर्डरमा आउने भएर चाहिँ त्यहाँबाट पनि हामीले यो पछि यो आयो होला भनेर कनेक्सन फर्म गर्छौँ टाइमको बेसिसमा पनि हामीले कनेक्सन फर्म गर्छौँ एन्ड ग्रामरको बेसिसमा पनि हामीले कनेक्सन फर्म गर्छौँ सो फर्स्टमा सेन्टेन्सेसलाई सरर स्किम गरेर के इम्पोर्टेन्ट कुरा छ त्यो नोटिस गर इम्पोर्टेन्ट कुरा के हुनसक्ने रहेछ नाउन्स डेट्स repetition and connectives second we try to find the first sentence अब हामीले स्किम गर्दाखेरि नै के को बारेमा हो त्यो आइडेन्टिफाई गर्न पर्यो एन्ड देन हामीले जुन सेन्टेन्सले टपिकलाई इन्ट्रोड्युस गरिरहेको छ त्यो सेन्टेन्स लिन्छौँ त्यो सेन्टेन्समा प्रोनाउन्सहरू हुन भएन लिङ्किङ वर्ड्स हुन भएन र द आर्टिकल हुन भएन एन्ड देन फर्स्टको सेन्टेन्स पछि सेकेन्ड सेन्टेन्स र थर्ड सेन्टेन्स फोर्थ सेन्टेन्स फाइन्ड आउट गर्नलाई चाहिँ वी फाइन्ड कनेक्सन्स बिट्विन द सेन्टेन्सेस हामीले ग्रामेटिकल कनेक्सन्स फाइन्ड आउट गर्न सकिन्छ or chronological connections find out गर्न सकिन्छ or structural connections find out गर्न सकिन्छ so this is how we do reorder paragraph हामी practice questions चाहिँ next day गर्छौँ आज चाहिँ just यो दुईटा parts हेर्यौँ हामीले we talked about adjectives and we also talked about reorder paragraph को strategies हामी next day चाहिँ practice गर्छौँ questions है so केही छ नबुझेको parts यो वाला lectureमा
हेलो केही छ? ओके, हामी नेक्स्ट डे चाहिँ एउटा प्याराग्राफ प्र्याक्टिस गर्छौँ एन्ड देन अर्को कुनै एउटा क्वेसन टाइप हेर्छौँ एन्ड देन फेरि बाँकीको डेजहरूमा चाहिँ वी विल टक अबाउट रेस्ट अफ द ग्रामर, एडभर्ब्सहरू बाँकी छ र कनेक्टिभ्सहरू बाँकी छ, जस्तै हाउएभर कसरी आउँछ, कहिले आउँछ भनेर यस्तै खाला पार्ट्सहरू। सो त्यो चाहिँ हामी नेक्स्ट डेतिर कभर गर्छौँ। एन्ड दिस मच फर टुडे। आई होप यु इन्जोयड युर दसैँ भेकेसन एन्ड नेक्स्ट डे चाहिँ हामी एउटा प्याराग्राफ प्र्याक्टिस गरेर आई थिङ्क स्पिकिङको एउटा कुनै क्वेसन हेर्छौँ होला, बिकज दुईवटा क्वेसन्स रिमेनिङ छ, रेस्पोन्ड टु अ सिचुएसन एन्ड समराइज ग्रुप डिस्कसन, त्यो दुईवटा मध्ये कुनै एउटा क्वेसन हेर्छौँ। ओके, सो दिस मच फर टुडे, थ्याङ्क यू गाइज एन्ड गुड नाइट।